रेखीय समीकरण लिनियर इक्वेसन पढ्न गइरहेका छौ कक्षा 9 को यो रेखीय समीकरण लिनियर इक्वेसन मा हामी तीनवटा विधिहरुलाई बढी जोड दिन्छौ तीनवटा विधिहरु मध्ये पहिलो विधि हो प्रतिस्थापन विधि सब्स्टिट्यूशन मेथड दोस्रो विधि हो इलिमिनेटिङ मेथड हटाउने विधि र तेस्रो विधि हो ग्राफिकल मेथड ग्राफ विधि हामी यो तीनटा विधिहरुबाट कसरी समीकरणहरु हल गरिन्छ भन्ने बारे चर्चा गर्न गइरहेका छौ अब त्यो भन्दा पहिला हामी यो रेखीय समीकरण केलाई भनिन्छ कस्तो हो रेखीय समीकरण भनेको हामी यस बारे चर्चा गरौ हामीसँग मानौ 3x + 2y = 5 एउटा कुनै यो समीकरण हो त्यस्तै हामी x - y = सपोज 0 हामी यस्तो पनि लिन सक्छौं अथवा x = 5 y = 3 यस्तै यस्तै हामी विभिन्न किसिमका यी सबै समीकरणहरू हुन् यो x = 5 यो एउटा मात्रै चलछ x यो एक चलित समीकरण हो y = 3 पनि त्यही अन्तर्गत नै पर्दछ जब x र y दुईटै मिक्स भएर आयो x - y = 0 यो हाम्रो चाहिँ दुई चलयुक्त रेखीय समीकरण हो दुई चलयुक्त रेखीय समीकरण हो सिमल्टेनियस इक्वेसन हो यो त्यस्तै 3x + 2y = 5 यो पनि यो दुई चलयुक्त रेखीय समीकरण हो सिमल्टेनियस इक्वेसन अब हामीले यो पाठमा यो दुई चलयुक्त समीकरण बारेमा हामी पढ्दै छौ एकछिन यो भन्दा पहिला यो y = 3 हामी एकछिन हेरौ है त y = 3 यो y यो x र y को अक्षहरु यो x अक्ष र y अक्षको यो काटिएको बिन्दु भयो उद्गम बिन्दु भयो ओरिजिन यो हो भने हामी y = 3 भनेको 1 2 3 यो y = 3 को यो प्वाइन्टबाट पास हुने रेखालाई हामी के भन्छौ y = 3 भन्छौ भनेपछि यो एउटा रेखाको नाम y = 3 हो जसरी हाम्रो आफ्नो आफ्नो नाम छ विद्यार्थी भाइबहिनीहरु तपाईहरुको पनि आफ्नो आफ्नो नाम छ तपाईहरुको परिवार भित्र विभिन्न किसिमका नामहरु छन् त्यस्तै जस्तो यो रेखाहरुको पनि आफ्नै किसिमका नामहरु छन् त्यो y = 3 यो रेखाको नाम हो त्यस्तै x = 5 1 2 3 4 5 यो x = 5 यो एउटा रेखाको नाम हो त्यस्तै यो x - y = 0 यो भनेको हाम्रो यो प्वाइन्टबाट जान्छ यो यसरी आउने रेखाको नाम x x - y = 0 यो एउटा रेखाको नाम हो त्यस्तै 3x + 2y = 5 मानो कतै होला यो पनि हामी एकछिनलाई यो समझ्यौ 3x + 2y = 5 यो अर्को एउटा रेखाको नाम हो त्यसकारण भनौ यो पहिलो रेखा सपोज a भन्ने रेखा यो b भन्ने रेखा त्यस्तै यो c भन्ने रेखा यो d भन्ने रेखा यी विभिन्न किसिमका कोही यसरी गएका छन् कोही ठाडले आएका छन् कोही त्यसरी गएका छन् कोही अलि बाङ्गो किसिमले गएका छन् यस्तो किसिमका यी रेखाहरूको आफ्नै आफ्नै नाम त्यही नामहरू हुन् यो समीकरण हाम्रो नाम भए जस्तै रेखाहरूको पनि नाम छ त्यही नामलाई हामी चाहिँ यो यसरी यो 3x + 2y x - y x = 5y = 5 एवं जति समीकरणहरू छ ती सबै आफ्ना आफ्ना नामहरू हुन् यो सम्बन्धी हामी यहाँ अध्ययन गर्छौं भनेपछि विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले यो 3x + 2y = 5 अथवा x - y = 0 भन्ने बित्तिकै यो रेखा कस्तो हुँदो रहेछ भन्ने याद आउनु पर्यो भने यसरी यो यो बिन्दुबाट जाँदो रहेछ यो रेखा यो कसरी थाहा पाउने यो भन्ने बित्तिकै यसरी जाँदो रहेछ जस्तो x = 5 भन्ने बित्तिकै यसरी जाँदो रहेछ यो कुराहरू हामीले थाहा पाउनको लागि हामी यो रेखीय समीकरण अध्ययन गर्छौं यो रेखा कसरी खिच्ने र यो x - y = 0 रेखा कसरी खिच्ने हामी अथवा यो दुईटा समीकरण छ यो समीकरण र यो समीकरण दुईटा समीकरण छ मानौ यो दुईटा समीकरणहरू दिएको छ दुईटा समीकरणलाई कसरी हल गर्ने यसमा x को मान कसरी निकाल्ने y को मान कसरी निकाल्ने यो दुईटा समीकरणहरू यसरी नै दुईटा हामीले समीकरणहरूको यसरी ग्राफ रेखा खिचेर अनि जुन बिन्दुमा यो काटिएको छ त्यो काटिएको बिन्दु नै त्यो x र y को मान हो यो हामीले ग्राफ विधिबाट अध्ययन गर्छौं त्यस्तै गरी हामीले चाहिँ यसको मान यसमा लगाएर राखेर अथवा यसको मान यसमा लगाएर राखेर अनि यो प्रतिस्थापन एउटाको मान अर्कोमा लगाएर राखेर प्रतिस्थापन विधि सब्स्टिट्युसन मेथडबाट समाधान गर्छौं
त्यो अर्को मेथड हो अनि x र y को मान निकाल्छौ त्यसै गरी हटाउने विधि यो 2y छ यसमा पनि हामी 2y बनाएर अथवा 3x छ यसमा पनि यहाँ 3x बनाएर यो दुईटालाई चाहिँ क्यान्सल गरेर यसलाई घटाएर अथवा जोडेर क्यान्सल गरेर अनि हामी चाहिँ x र y को मान पत्ता लगाउँछौ त्यो हटाउने विधि हो एलिमिनेटिङ मेथड हो यी मेथडहरुबाट यो समीकरणहरुको हामी हल गर्ने तरिका यहाँ अध्ययन गर्दै छौ अहिले र सर्वप्रथम अब तपाईहरुलाई पक्कै थाहा भयो लिनियर इक्वेसन रेखीय समीकरण यस्ता समीकरणहरुलाई हामी रेखीय समीकरण भन्छौ यसको सबभन्दा पहिलो प्रतिस्थापन विधि हामी रेखीय समीकरणमा हामी अब प्रतिस्थापन विधि यो भनेको हाम्रो सब्स्टिट्युसन मेथड सब्स्टिट्युसन मेथडबाट हामी अब समस्या समाधान गर्न जादै छौ एउटा प्रब्लम लिऊ है त क्वेशन नम्बर 1 हामी लिन सक्छौ क्वेशन नम्बर 1 क्वेशन प्रतिस्थापन विधिबाट प्रतिस्थापन विधि बाट हल गर्नुस् सॉल्व बाय सब्स्टिट्यूशन मेथड सॉल्व बाय सब्स्टिट्यूशन मेथड अब क्वेश्चन एउटा हामी एउटा क्वेश्चन लिन सक्छौ सपोज x plus y is equal to 7 र 3x plus y minus 15 is equal to 0 ला एउटा क्वेशन मैले तयार गरे यहाँ यो क्वेशन हामी कसरी समाधान गर्ने दिस एन्ड दिस यो र यो अब हाम्रो यहाँ हाम्रो सोलुसन आयो यहाँ अथवा हामी सोलुसन भनेर लेख्छौ छ अथवा उत्तर भनेर हामी सुरु गर्न सक्छौ यहाँ दिएको समीकरण एउटा चाहिँ x plus y is equal to 7 यसलाई 1 भनौ त्यस्तै अर्को 3x plus y minus 15 is equal to 0 छ यसलाई हामी or गरौ 3x plus y is equal to 15 यो पहिला x त्यसपछि y अनि is equal to sign अनि त्यसपछि number x y is equal to sign अनि number हामीले यो चाहिँ धेरै मिलाउनु पर्ने हुन्छ यसमा यो मिलायो भने हामीलाई बढी सजिलो पनि हुन्छ यसलाई हामी समीकरण 2 मानौ अब हामी समीकरण 1 बाट भनेर भनौ किन भन्दा 2 भन्दा 1 हेर्दाखेरि सजिलो छ x plus y equal to 7 या 3x plus y equal to 15 छ समीकरण 1 बाट x plus y is equal to 7 छ ल मान हामी y लिए पनि हुन्छ x लिए पनि हुन्छ और y is equal to 7 minus x यसलाई हामी इक्वेसन थर्ड भनौ समीकरण थर्ड भनौ यसलाई विद्यार्थी भाइ बहिनीहरु यसमा हामीले y is equal to राख्यौ x is equal to 7 minus y पनि हुन्छ 7 minus y x is equal to त्यो गर्दा पनि हाम्रो मिल्छ एउटा कुरा हो अब y चाहिँ यति राख्यौ हामीले अब हामीले y को मान समीकरण y को मान समीकरण 1 हामीले 1 बाट सुरु गर्यौ 1 बाट सुरु गरेपछि 1 मै राख्दा भन्न पाइदैन त्यसकारणले अब 2 मा राख्दा भन्नु पर्छ 2 मा राख्दा के भयो यसमा हाम्रो y को मान यो 2 मा लगाउँदै छौ y को मान त्यसपछि माथि कति छ हाम्रो हेरौ 3x प्लस यो y भने ठाउँमा कति राख्ने त अब y भने ठा 7 minus x is equal to 15 विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् है यो y भने ठाउँमा 3x को 3x छ y भने ठा 7 minus x यहाँबाट आयो is equal to 15 भनेर राख्नु हामीले और 3x मा x कति कति त अब 2x is equal to 15 minus 7 हुन आयो और x is equal to 15 बाट 7 घट्यो कति बाँकी रहन्छ 8 बाँकी रहन्छ
यो 2 ले डिवाइड गर्न गयो 2 4 टाइम्स देयरफोर x is equal to 4 आयो अब x 4 आयो भने x को मान हामीले कहाँ राख्ने त समीकरण हामीले यो थर्ड सजिलो छ किन त y is equal to 7 minus x भइसकेको छ त्यसकारण हामी लेखौं x को मान समीकरण थर्ड जुन मान राख्दैन हुन्छ एक मा राख्दैन हुन्छ दुई मा राख्दैन हुन्छ तीन मा राख्दैन हुन्छ तर एक दुई दिन कम्पेरेटिभ सजिलो चाहिँ यो y is equal to 7 minus x भनेर 4 राख्दै आइहाल्छ त्यसकारणले थर्ड मा राख्दा कति भयो त अब यसमा राख्दा खेरि हामी हेरौ यो y भनेको 7 minus x छ y is equal to 7 minus x भनेको 4 therefore y is equal to कति आयो त 7 minus 4 3 आयो x is equal to 4 आयो y is equal to 3 आयो विद्यार्थी भाइ बहिनीहरु यसलाई हामीले समीकरण 1 बाट भनेर जुन लियौं हामी समीकरण 1 बाट भनेर लियौं नि अब हामी समीकरण 2 बाट लिया भए कसो हुन्थ्यो होला हामीले 1 बाट लिनु पर्छ भन्ने छैन हेरौं एकछिन हामी समीकरण 2 बाट समीकरण 2 बाट भनेर लियौं हामीले आई आई बाट लियौं 3x + y 3x plus y is equal to 15 छ हामीले यहाँ y is equal to 15 minus 3x गर्न सक्छौ यो 3x उता गयो y यही छ और हामीले राख्न सक्छौ यसलाई हामी इक्वेसन थर्ड भन्न पनि सक्छौ हामीले यो अल्टरनेट वे हो अल्टरनेट वे राख्छौ हामी यसो गरे भए के हुन्थ्यो भनेर एउटा आन्सर आउँछ कि आउँदैन हामी त्यो हेर्दै छौ अब हामीले y को मान फेरि अहिलेको जस्तै गरेर यहाँ y को मान समीकरण ii मा राख्दा भने जस्तै हामीले ii बाट सुरु गर्यौ त्यसकारण समीकरण i मा राख्दा भन्न पर्छ मान समीकरण i मा राख्दा i समीकरण कस्तो छ त भन्दा x + y = 7 छ x + y = 7 छ अब यो x प्लस y y भने त कति राख्नु पर्ने हामीले हेरौं यहाँ 15 minus 3x राख्नु पर्ने is equal to 7 हुन्छ किनकि y भने हामीले राख्यो और यो 3x बाट x गर्नु भए minus 2x is equal to 7 minus 15 हुन आयो और यो x is equal to यसमा घटाउँदा minus 8 भयो 7 minus 15 minus 15 ठुलो छ गर्नुदा खेरि minus 8 भयो minus 2 ले डिवाइड गर्न गयो 2 4 टाइम्स माइनस माइनस कट भयो देयरफोर x = 4 आयो अब x को मान फेरि हामी समीकरण थर्ड मै हाम्रो सजिलो हुन्छ राख्दा भन्नु थर्ड भनेको हाम्रो के छ त y = 15 माइनस 3x 3 टाइम्स 4 = 15 माइनस 15 माइनस 12 is equal to 3 therefore x is equal to 4 and y is equal to 3 यसरी x र y को मान फेरि 4 र 3 नै आयो 4 र 3 एउटै आयो फेरि हामीले यसमा अर्को वे पनि छ हामीसँग x is equal to यस्तो नगरिकन हामीले x 3x is equal to 15 minus y x is equal to 15 minus y होल अपन 3 गरेर यसलाई इक्वेसन थर्ड भनेर फेरि x को मान y भनेर x को मान समीकरण i मा राख्दा भनेर हामीले यसरी गर्दा पनि हाम्रो ए आन्सर आउँछ विद्यार्थी भाइ बहिनीहरु पक्कै तपाईहरुलाई विश्वास लागिसक्यो होला यसको आन्सर यसबाट गर्दा नि ए आयो यसबाट गर्दा पनि ए आयो र यसबाट गर्दा पनि त्यही आउँछ र यसरी हामीले समीकरणहरु फरक फरक गरेर लिन सक्छौ यो प्रश्नको अब हामी यो प्रश्नको आन्सर मिल्यो कि मिलेन x = 4 y = 3 त आयो आन्सर मिल्यो कि मिलेन भनेर हामीले जाँच गरेर हेरौ है त हामी यसको लागि जाँचेर हेर्दा हामी हेरौँ यसको जाँच एकछिन यहाँ हामी कसरी जाँच गर्छौँ हेरौँ है x = 4 छ हाम्रो मान हाम्रो दिएको समीकरण x + y = 7 छ x + y = 7 छ x भनेर ठाउँ हामी हाम्रो 4 आयो 4y भनेर 3 आयो is equal to 7 और गरौँ और यो 4 र 3 जोड्दाखेरि 7 is equal to 7 therefore के आयो त LHS लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड के आयो इक्वल आयो
इक्वल आए भने हामीले गरेको निकालेको आन्सर मिलेको छ भन्ने कुरा प्रमाणित हुन्छ यस्तै यो कहिलेकाहीँ एउटा समीकरण मिलेर अर्को समीकरण नमिल्न पनि सक्छ त्यसकारण हामी अर्को समीकरण पनि चेक गर्नुपर्ने हुन्छ हुन यो हाम्रो 3x plus y minus 15 is equal to 0 छ और यो 3x भनेको ठाउँमा हामीले कति राख्नु पर्ने 4 y भनेको 3 4 plus 3 minus 15 is equal to 0 0 is equal to 0 आउनु पर्छ मिल्नलाई 4 3 = 12 plus 3 गर्दाखेरि 15 भयो हाम्रो 15 minus 15 is equal to 0 therefore 0 is equal to 0 therefore के आयो त LHS is equal to RHS right hand side र left hand side के भयो त दायाँ पक्ष र बायाँ पक्ष बराबर आयो therefore हाम्रो आन्सर चाहिँ x is equal to 3 र y is equal to x is equal to 4 र y is equal to 3 के छ ठीक हो ठीक छ भनेर हामी ढुक्क हुन सक्छौं विद्यार्थी भाइ बहिनी हामीले अहिले यो एउटा प्रश्न प्रतिस्थापन विधिबाट कसरी हल गर्ने भनेर हेरेका हौ प्रतिस्थापन विधिबाट अन्य प्रश्नहरू पुस्तकमा भएका प्रश्नहरू पनि तपाईहरू हल गर्नुस् र आफूलाई कन्फिडेन्स एकदम जान्ने बनाउनुस् है त विद्यार्थी भाइ बहिनीहरू आज अहिले हामी हटाउने विधि इलिमिनेसन मेथड कसरी गर्ने भन्ने बारे छलफल गर्न गइरहेका छौ यसको लागि हामी एउटा प्रश्न लिदै छौ र त्यो प्रश्नलाई हामी कम्प्लिट समाधान गर्छौ हेरौ विद्यार्थी भाइबहिनीहरु ध्यान दिनुस् है हामी क्वेशन एउटा क्वेशन नम्बर 2 भनेर राखौ हामीले यो भन्दा अगाडि प्रतिस्थापन विधिबाट एउटा क्वेशन गरिसकेका छौ क्वेशन नम्बर 2 हटाउने विधि बाट हल गर्नुहोस् दिएको समीकरण दिएका समीकरणहरू अरुको हल गर्नुहोस् Solve the following problems by elimination method. Question 7x plus 9y. Is equal to 41 अनि र अर्को समीकरण 2x plus 3y is equal to 13 दुईटा समीकरणहरु हामीसँग छन् यो समीकरणलाई हामी कसरी यो हटाउने विधिबाट समाधान गर्छौं पहिला हाम्रो यसको आन्सर हामी सोलुसन भनेर लेख्न सक्छौं यहाँ भनेर लेख्न सक्छौं अथवा यहाँ हामी दिएको समीकरण फर्स्टमा हामीलाई के छ त दिएको समीकरणहरू एउटा 7x plus 9y is equal to 41 यसलाई 1 भन्दियो समीकरण 1 भनौँ त्यस्तै फेरि आएको 2x plus 3y is equal to 13 यो हाम्रो समीकरण यसरी 2 बनाउँदा यो समीकरण विद्यार्थी भाइ बहिनीहरु हामीले मिलाउँदाखेरि पहिला x हुनुपर्छ त्यसपछि y हुनुपर्छ अनि त्यसपछि इज इक्वल हुनुपर्छ इज इक्वल भन्दा उता अंक हुनुपर्छ कहिले काहीँ हाम्रो यही प्रश्नलाई यो 3y plus 2x 3y plus 2x भनेर राखिदिया हुन्छ त्यसको अवस्था y अगाडि आयो कहिले काहीँ 13 लाई यता ल्याइदिया हुन्छ माइनस 13 गरेर हुन्छ त्यस्तो अवस्था 13 लाई हामीले उता बराबर भन्दा उता लानै पर्ने हुन्छ र x पहिला त्यसपछि y अनि त्यसपछि इज इक्वल टु sin अनि त्यसपछि यो अंक हामीले राख्नु पर्ने हुन्छ अब हामी यो दुईटा समीकरण छन् यिनीहरूलाई हामी हटाउने विधिबाट कसरी समाधान गर्ने हामीले यहाँ हेरौँ यो हाम्रो 7x छ यहाँ 2x छ यो दुईटालाई यी दुईटाको लस कति आउँछ होला 7 र 2 को हामीलाई थाहा छ 7 र 2 को लस
LCM 14 आउँछ 7 टाइम्स 2 इज 14 14 आउँछ त्यसका 14 बनाउनको लागि यसलाई कतिले मल्टिप्लाई गर्नुपर्ने भयो 2 ले यसलाई कतिले मल्टिप्लाई गर्नुपर्ने भयो 7 ले किनकि 7 2 जा 14 हुन्छ अहिले हामीले त्यो हामी अहिले पछि हेरौं होला अझै हामीले यो y मा हेरौं अब y अलि सजिलो देखिन्छ y लाई चाहिँ यो 9y छ या 3y छ के गर्यो भने इनीहरुलाई एउटै बनाउन सकिन्छ हामी हेरौं यो 9y 3y यी दुईटाको एलसीएम कति हुन्छ 9 र 3 को हामी हेरौं 9 र 3 को एलसीएम भनेको 9 हुन्छ त्यसकारण यसलाई त 1 ले मल्टिप्लाई गरे पुग्यो यसको मतलब मल्टिप्लाई नै गर्न परेन भने यसलाई कतिले मल्टिप्लाई गरे भने यो 9 हुन्छ भन्दा यसलाई 3 ले मल्टिप्लाई गरे भने 9 हुन्छ यो 1 ले मल्टिप्लाई गर्न पर्छ भनेर लेख्नै परेन त्यसकारणले यसलाई एउटाले मात्र मल्टिप्लाई गरे पुग्छ y लाई त्यसकारणले हामी y चाहिँ यसमा क्यान्सल गर्न खोज्दै छौ हटाउन खोज्दै छौ ए हटाउने तरिका भयो भने यसलाई हामी हटाउने विधि भनेको हो त्यसकारणले हामीले लेख्दै छौ अब समीकरण 2 लाई 3 ले गुणा गरी समीकरण 1 बाट 2 घटाउँदा किन घटाउने विद्यार्थी भाइबहिनीहरु कसैले भन्न सक्नुहुन्छ किन घटाउने हेर्नुस् यहाँ यो 9y छ या 3y छ यो प्लस मा छ यो पनि प्लस मै छ यो 9y लाई 1 ले अथवा 9y 9y भइहाल्यो 3y लाई 3 ले गुणन गरेपछि यो पनि 9y भयो 9y 9y भयो तर यहाँ प्लस छ प्लस छ प्लस प्लस भएपछि त जोडिन्छ यो काट्दैन हामीले काट्न पर्ने हुन्छ त्यसकारणले यहाँ माइनस ल्याउनको लागि यो समीकरणमा यो समीकरण घटाउनु पर्यो भनेपछि माइनस आउँछ कसरी आउँछ अब हेरौं है त यसरी आउँदै छ यहाँ हामीले समीकरण 1 लाई जस्ता तस्तै लेख्दै छौं 7x + 9y = 41 भने समीकरण 2 लाई चाहिँ 2x + 3y = 13 अब यसलाई हामी लाइन थानौं यो माइनस यस्तै यहाँ माइनस यस्तै यहाँ माइनस किनकि यो प्लस छ प्लस को माइनस यो प्लस छ माइनस यो पनि अगाडि प्लस छ त्यसकारणले यसको माइनस हामीले जब घटाउने भन्छौं घटाउँदाखेरि यसरी माइनस आउँछ जोड्यौं भने चाहिँ हामीले के पनि चेन्ज गर्न पर्दैन यो साइन चेन्ज गर्न पर्दैन सिधै हामीले यो 7x 2x 9y 3y यो हामीले सिधै राख्छौं अब हामीले यहाँ विद्यार्थी भाइबहिनी हामीले यहाँ के मिस्टेक गरेका छौं तपाईहरुको पनि कहिलेकाहीँ यस्तै हुन जान्छ ल भन्नुस् त यो हामीले यहाँ 3 ले मल्टिप्लाई गर्ने गुणन गर्ने भनेर लेखेका छौं अनि 3 टाइम्स 2 इज हामीले कति लेख्नु पर्ने भयो त यहाँ 6 लेख्नु पर्ने त्यस्तै 3 टाइम्स 3 इज कति लेख्नु पर्ने 9 लेख्नु पर्ने 13 टाइम्स 3 इज इक्वल्स टु कति हुन्छ 39 यसरी मल्टिप्लाई गरिसकेपछि हामीले यसरी राख्न पर्ने हुन्छ समीकरण थियो त्यसलाई हामीले 3 ले मल्टिप्लाई गरेर यहाँ राख्यौं अब यो 9y र प्लस 9y र माइनस 9y तलको हेरिन्छ काटियो अब 7x बाट माइनस 6x भयो यो 7x माइनस 6x भनेको वाली x बाँकी रह्यो प्लस x बाँकी रह्यो यसको यो 39 यो 41 39 41 माइनस 39 भनेको 2 हुन आयो देयरफोर x इज गोइङ टु हाम्रो आन्सर आइसक्यो 2 अब x को मान हामीले x को मान समीकरण कतिमा राख्नु पर्ने भयो त समीकरण हामी यो 1 मा राखे पनि हुन्छ 2 मा राखे पनि हुन्छ हामीलाई कुनै समस्या छैन समीकरण 2 मा हामीले राख्यौ भने हामी अब यो मल्टिप्लाई गर्ने काम हामीले गरिसक्यौ 2 13 छ या 41 छ त्यसकारणले हेर्दाखेरि हामी समीकरण 2 अलि सजिलो जस्तो छ त्यसकारणले समीकरण 2 मा राख्दा दुईमा राख्दाखेरि 2 टाइम्स x भनेको कति छ 2 टाइम्स x भनेको 2 प्लस यो 3y जस्ताको जस्तै हामीले सार्यौं इज इक्वल टु 13 पनि हामी जस्ताको जस्तै सार्यौं 2 2 जा 4 भयो 3y इज इक्वल टु 13 माइनस 2 टाइम्स 2 इज 4 और y इज इक्वल टु कति त 13 माइनस 4 भनेको हामीसँग 9 भयो 9 अपन 3 यो 3 डिवाइड गर्न गयो देयरफोर y इज इक्वल टु कति आयो 3 आयो हामी सबै के आयो त भन्दा देयरफोर x = एउटा 2 आयो र y = कति आयो त
3 आयो x को मान समीकरण 2 मा नराखिकन 1 मा राख्या भए के हुन्थ्यो x को मान समीकरण 1 मा राख्या भए हेरौं हामी ल हामी यही हेर्न सक्छौं x को मान समीकरण 1 मा राख्दा हेरौं है त यो समीकरण 1 भनेको 7x भनेको 2 7x plus 9y is equal to 41 plus 9y is equal to 41 छ यो 9y is equal to कति हुन्छ त 41 minus 7 times 2 is 14 अनि y is equal to 41 minus 14 is 27 अपन यो 9 ले डिवाइड गर्नु भयो 9 3 times therefore y is equal to के आयो त y is equal to 3 जुन यहाँ y is equal to 3 आएको थियो यो पनि सेम आयो यी सेम है उही भयो त्यसकारणले हामीले जुन समीकरण हामीले प्रयोग गर्दा पनि हुने रहेछ भन्ने कुरा तपाईहरुलाई पक्कै थाहा भयो अब यसको आन्सर आइसक्या छ हामीहरुले यदि यसलाई चाहिँ हामी यो 3 ले गुणन नगरीकन यसलाई 3 ले गुणन नगरीकन x काट्न खोज्या भए के गर्नु पर्थ्यो होला त्यसमा हामी एकछिन ध्यान दिउ है त हामी यहाँबाट हाम्रो alternate way मा जाऊं alternate way again यह ठ्याक्कै method अर्को त होइन खाली यो यसलाई गर्ने way चाहिँ मात्र फरक हो हामीले यो समीकरण 1 लाई के भन्यो हामीले 2 ले गुणन गर्ने 7 times 2 is 14 हुन्छ समीकरण 2 लाई चाहिँ 7 times 2 is यहाँ पनि 14 हुन्छ त्यही भएर multiply by 7 गर्ने त्यसो गर्यो भने यो 14x 14x हुन्छ अनि दुईटै प्लस प्लस छ फेरि घटाउन पर्छ हामीले त्यसैले हामी के लेख्ने होला त यहाँ कहिले कहिले हामीले यस्तो प्रकारले पनि गर्नुपर्ने हुन्छ त्यसकारणले म यो सिकाउँदै छु समीकरण 1 लाई 2 ले र समीकरण 2 लाई 7 ले गुणा गरी समीकरण 1 बाट समीकरण 2 घटाउँदा 2 घटाउँदा हामी यस्तो लेख्यौ अब यसलाई गुणन गरौ है त 7 times 2 is 7 to the 14x plus 9 times 2 is 9 to the 18y is equal to 41 to the 82 similarly you tell I know 7 times 2 is 14x plus 3 times 7 21y is equal to 13 times 7 that is 91 अब हामीले यो हामी घटाउने भनेर राखेका छौ घटाउने भनेपछि हामीले के गर्न पर्छ यहाँ घटाउँदा भने अब र जोड्दा भने अब यतिकै राख्न पाइन्थ्यो घटाउँदा भनेपछि हामीले यहाँ माइनस साइन राख्नु पर्यो यहाँ पनि माइनस प्लस छ माइनस यहाँ पनि प्लस छ माइनस यदि माइनस भए प्लस राख्नु पर्थ्यो प्लस भएको भए माइनस राख्नु पर्यो अब 14x र 14x कट भयो अब हामीसँग 18y छ 21y छ माइनस 21y बाट 18y गर्दा माइनस 3y बाँकी रह्यो इज इक्वल टु यो 82 माइनस 91 भनेको माइनस 9 बाकी हुन आयो और y is equal to minus 9 upon minus 3 भयो therefore y is equal to 3 minus minus पनि कट भयो 3 3 times is 9 y is equal to 3 आयो अघि हाम्रो पनि y is equal to 3 नै आएको थियो यसरी हामीले y को मान फेरि समीकरण 1 अथवा 2 मा राख्दा खेरि x को मान पनि आउँछ यसरी y को मान समीकरण 1 अथवा 2 जुन मा राखे पनि हाम्रो x को मान आउँछ x कति आउँछ त हामीलाई थाहा छ x is equal to हाम्रो 4 आउँछ x is equal to हाम्रो यो 2 आउँछ अब यति आइसकेपछि हाम्रो अघि यो मान आइसकेका छ अब हामीलाई हामीले यसलाई जाँचेर हेर्नुपर्ने हुन्छ जाँचेर हेर्दा यो जाँचेर हेर्ने काम भनेको चाहिँ
विद्यार्थी आफूलाई मेरो आन्सर आको ठीक भयो कि भएन यो प्रश्न मेरो मिल्यो कि मिलेन भनेर थाहा पाउनको लागि हामीले यसरी जाँचेर हेर्न सकिन्छ कसरी जाँच्ने हाम्रो x र y को x को 2 आछ y को 3 आछ यो मान यसमा यो समीकरण दिएको समीकरणमा राख्ने जस्तो दिएको समीकरण छ हाम्रो 7x भने त कति राख्ने त 7 टाइम्स x भने त 2 राख्ने 7 टाइम्स 2 प्लस 9 टाइम्स y भने त 3 इज इक्वल टु 41 छ हाम्रो 41 इज इक्वल 41 आउँछ के आउँदैन त हेर भाइ त 7 टाइम्स 2 इज 14 प्लस 9 3 इज 27 इज इक्वल टु 41 14 and 27 जोड़ा है 41 नहीं भायो 41 is equal to 41 therefore LHS is equal to RHS ये वाला समीकरण आयो मिलियो अब हमने अर्को समीकरण पर चेक करना पड़ेगा उनसा अर्को 2x plus 3y is equal to 13 चा ये रो फिर पुनः 2x बने रहो हम हमने 2 रखे हैं plus 3 times y बने रहो हम 2x plus 3y बने रहो हम 3 रखे हैं is equal to 13 होने पर सारे 2 to the 4 plus 3 to the 9 is equal to 13. So 13 is equal to 13 boyo. Therefore, LHS is equal to K boy ta RHS boyo. And is our answer K raicha ta. Therefore, our answer K ta X is equal to 2 raw Y is equal to 3. Thik cha. And is to one no shabi ni uncha. Thik cha. Tara, you have the jase reta duncha. Parishama abde yo. You say, dekho no pasa bani. China, you ask no lagi. मिल्यो कि मिलेन भनेर हेर्नको लागि हामीले प्रयोग गर्ने टुल्स हो विद्यार्थी भाइ बहिनी तपाईहरुलाई कस्तो लाग्यो यो मेथड तपाईहरुलाई सजिलै लाग्यो होला तपाईहरुले पनि यस्तै प्रकारको अन्य प्रश्नहरु समाधान गर्नु होला है त विद्यार्थी भाइ बहिनीहरु हामी अब यो ग्राफिकल मेथड लेखाचित्र विधिबाट कसरी द्विचलित समीकरणहरु हल गर्न सकिन्छ भन्ने बारे छलफल गर्न गइरहेका छौ ध्यान दिनुस् है हामी यसमा ग्राफ प्रयोग गरेरै समाधान गर्ने छौ प्रश्नको समाधान गर्ने छौ यसको लागि हामी एउटा समीकरण लियौं मानौ एउटा समीकरण 3x - 2y = 4 लेखदियौ क्वेशन नम्बर हामी यो तेस्रो मेथड भएकोले 3 लेखौ यसमा चाहिँ सोल्व बाइ ग्राफिकल मेथड लेखाचित्र विधिबाट दिएका समीकरण अरुको हल गर्नुहोस् प्रश्न छ सॉल्व द गिवन equation by graphical method हाम्रो समीकरण चाहिँ भनौं x minus 2y is equal to 4 एउटा समीकरण छ त्यस्तै x minus y minus 23 is equal to 0 अर्को समीकरण छ चाहिँलाई यो र यो दुईटा समीकरण छ यसलाई चाहिँ हामी 5x minus y minus 23 is equal to 0 भनौं यसलाई हामी ग्राफिकल मेथडबाट कसरी गर्ने सोलुसन यहाँ हामीले दिएको समीकरण के छ त दिएका समीकरणहरु एउटा 3x - 2y is equal to 4 एला 1 भनौं त्यस्तै अर्को 5x - y - 23 0 छ यसलाई हामी और 5x - y is equal to 23 भनौं यसलाई हामी समीकरण 2 भन्छौं अब समीकरण 1 बाट भनौं हामी समीकरण 1 बाट समीकरण 1 के छ त 3x - 2y is equal to 4 छ यसमा हामी either x is equal to अथवा y is equal to निकाल्न पर्ने हुन्छ हामी y is equal to निकालौं त्यसकारणले हामीले यो माइनसमा छ y त्यसकारण y लाई हामी उता लिएर छौ
3x minus 4 is equal to 2y o y plus bio minus with the other plus 4 4 yet io that's minus bio or I mean y is equal to nikala hari y is equal to 3x minus 4 upon your 2 le divide on io sorry about this slice here me you or that तालिकामा x र y को हामी मान निकाल्दै छौ यो x अनि यो y हामी कम्तिमा दुईटा भ्यालु भए पनि पुग्छ हामी तीनटा सम्म लिदाखेरि राम्रो हुन्छ किनभने कहिलेकाहीँ सिधा रेखा लाइक तीनटा भ्यालु हुँदाखेरि तान्दाखेरि हामीलाई सजिलो हुन्छ र मिस्टेक भएको पनि थाहा हुने सम्भावना बढी हुन्छ त्यसकारणले हामी x को अब यहाँ कति राख्दा x जेलु कति राख्दा यहाँ x यो यो चाहिँ हाम्रो पूर्ण संख्या आउँछ हेरौ x जेरो 0 राख्यो भने हामीले 3 टाइम्स 0 हुन्छ जस्तै यहाँ हेरौ x = 0 राख्दा x 0 राख्दा y = 3 टाइम्स x भनेको 0 भयो माइनस 4 अपॉन 2 हुन्छ त्यसकारणले 3 टाइम्स 0 भने 0 भइहाल्यो 0 माइनस 4 भनेको माइनस 4 अपॉन 2 भयो यसले लाई काट्यो = माइनस 2 भयो त्यसकारण x = कति हुँदा कति भयो त हुँदा x = 0 हुँदा y = माइनस 2 आयो त्यस्तै x = हामीले यहाँ 1 राख्यौ भने हेरौ विद्यार्थी भाइबहिनीहरु 3 times 1 is 3 हुन्छ 3 minus 4 भनेको minus 1 हुन्छ minus 1 upon 2 भनेको त 0.5 आउँछ पूर्ण संख्या आएन त्यसकारणले त्यस्तो अवस्था हामीले त्यस्तो भनेर राख्नु हुँदैन त्यसकारणले हामी अब x = 1 नभए हामी 2 राखौ 2 राख्दाखेरि 3 times 2 is 6 हुन्छ 6 minus 4 is 2 हुन्छ 2 by 2 भने 1 हुन्छ ल हेरौ यता हामी x = 2 राख्दा यसरी बिस्तारै राख्दै हेर्दाखेरि हाम्रो हामीलाई अझ सजिलो हुन्छ y = यहाँ 3 times 2 minus 4 upon 2 भयो 3 times 2 3 times 2 is 6 minus 4 upon 2 यो भनेको 2 by 2 that is 1 त्यसकारणले हामीलाई थाहा भयो x = 2 राख्दाखेरि y = कति आयो त 1 आयो त्यस्तै अर्कोमा राखौँ हामी फेरि ल x = minus 2 राखिदिउँ फेरि ल x = minus 2 राखेर हेरौँ है त minus 2 राख्दा 3 times 2 is minus 6 हुन्छ minus 6 र minus 4 त minus 10 हुन्छ minus 10 upon 2 भने minus 5 आउँछ कसरी यहाँ हेर्नुहोस् राख्दा y = यो 3 times minus 2 भयो minus 4 upon 2 भयो 3 times minus 6 minus 4 upon 2 भयो minus 10 upon 2 भनेको minus 5 आयो त्यसकारणले minus 2 राख्दाखेरि minus 5 आयो अब यसलाई हामी ग्राफमा भर्नुपर्ने हुन्छ यो आको यो यो टेबल अब हाम्रो मेन यो टेबललाई हामी ग्राफमा भरौँ है त विद्यार्थी भाइ बहिनीहरू हामी यो 0 minus 2 यो भर्दैछौँ x 0 y minus 2 हेरौँ है यो हाम्रो बीचको 0 छ x 0 y minus 2 x 0 a भइहाल्यो y minus 2 भने यहाँ आयो त्यसकारण यो एउटा पोइन्ट भयो हेरौँ त्यस्तै अर्को 2 1 यो 2 यो 1 x 2 1 2 अनि y चाहिँ 1 भनेपछि यो 1 2 1 यहाँ आइपुग्यो त्यसकारण यो 2 1 यो 2 1 भयो त्यस्तै फेरि अर्को हामीसँग माइनस 2 माइनस 5 माइनस 2 यो माइनस 2 भनेपछि यहाँ आयो फर्स्ट हेरौँ है फेरि एक्सको माइनस 2 भनेपछि यहाँ आइपुग्यो 1 माइनस 1 माइनस 2 अनि माइनस 5 माइनस 2 माइनस 5 भनेको यहाँ यो माइनस 5 र माइनस 2 को यहाँबाट सिधा यहाँ आउनु पऱ्यो 5 को सिधा यहाँ आउनु पऱ्यो यो यहाँ होला यी हामीले हेर्न सक्छौँ यो अब हामी यसलाई यो लाइनलाई जोड्दिउँ यसलाई हामी यसले जोड्दिउँ यसरी हेर मिलाएर जोड्नु पर्ने हुन्छ यसरी हामीले यो पोइन्टलाई जोड्यौँ अब यसपछि हामी यो एउटा समीकरण के को समीकरण आयो भन्दा हाम्रो यो पहिलो इक्वेसन थियो 3x माइनस 2y इज इक्वल टु 4 3x माइनस 2y इज इक्वल टु 4 यसको समीकरण आयो यो 3x माइनस 2y इज इक्वल टु 4 यसको यो समीकरण हो यो रेखा हो यो समीकरणको रेखा यो हो त्यस्तै हामीसँग अर्को समीकरण छ फेरि 5x माइनस y माइनस 23 जुन हामीले यसलाई इक्वेसन 2 भनिसकेका छौँ अब यसलाई पनि यो समीकरण 2 हो
यो लाई फेरि समीकरण एक बाट भने जस्तै गरेर यस्तै गरेर यो प्रोसेस सम्म हामी समीकरण 2 लाई फेरि यहाँ गर्दै छौ र फेरि त्यो समीकरण 2 को पनि यही ग्राफमा हामी फेरि थप्दै छौ अब हेर है त समीकरण 1 बाट भने ठाउँमा समीकरण हामी 2 बाट भनेर हेर्यौ समीकरण 2 बाट 5x - y = 23 छ अब y = - y उता जाँदा प्लस भयो 5x - 23 अब हामी और लेखौ देयरफोर y = हामीले 5x - 23 गर्न सक्यौ अब हामी यसलाई चाहिँ यो y को जस्तै x र y को हामी एउटा टेबल बनाऊ x y 1 2 3 तीनवटा मान निकालौ अब यसमा 5 यो x को मान कति राख्नु पर्ने होला त x को मान हामीले हेरौ यसमा 1 राख्दा त 5 1 जा 5 मात्रै हुन्छ 23 - 5 हुँदाखै त त्यो मान माइनस मा ठूलो आउँछ त्यसकारणले हामीले यसलाई 5 टाइम्स 4 ल 5 4 राख्दियो भने x = 4 राख्दा कति आउँछ होला त y y = 5 * x भने त 4 - 23 5 4 जा 20 - 23 इज - 3 आयो - 3 हामीले राख्न सक्यौ यो अपन छैन भने पोइन्टमा आउँदैन त्यसैले हामी जतिसुकै भ्यालु राख्न सक्छौ तर ग्राफमा राख्न योग्य हुन पर्यो अब हामी अर्को हेरौ यस्तै यदि यसमा 5 राख्यौ भने x = 5 राख्दा y चोलो कति होला त 5 टाइम्स 5 - 23 25 - 23 भनेको 2 आयो त्यस्तै 6 राख्दा कति होला 4 5 6 हामीले यसरी राख्दियौ 6 राख्दा खेरि 6 5 = 30 x = 6 राख्दा y = 5 times 6 - 23 5 6 = 30 - 23 भनेको 7 आयो 6 राख्दा 7 आयो अब हामी यो मानहरु राख्छौ यदि भाइ बहिनी यो तपाईहरुले परीक्षामा यो देखाउनै पर्छ भनेर जरुरी छैन यो चाहिँ पार्ट आफै तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ अब हामी यो 4 - 3 5 2 र 6 7 लाई पनि यही अघिकै ग्राफमा हामी राख्दै छौ 4 - 3 फर्स्ट हेरौ 1 2 3 4 अनि त्यसै - 3 भनेपछि हामी तल आयो - 3 4 - 3 हामी हेर्न सक्छौ - 3 एन्ड देन 4 या यो 4 - 3 को पोइन्ट यो आयो किन हो नि त 4 यता y चाहिँ - 3 त्यसै 5 2 5 2 यता 5 यता 2 x 5 1 2 3 4 5 y 1 2 हेरौ हामी 5 2 को हाम्रो यो पॉइंट यहाँ आयो 5 2 त्यसै अर्को पॉइंट 6 7 6 अनि 7 हाम्रो 6 7 यो 6 6 सिधा माथि हेरौ अनि यस्तै यता 7 6 7 सायद यो पॉइंट छ हामीसँग 6 7 यो आयो अब हामीले यसमा यो लाइन जोड्न पर्ने भयो अब यो लाइनलाई हामी अर्को कलर हेरौ ल विद्यार्थी भाइ बहिनी हामीले यहाँ देख्यौ यो लाइन जुन गएको छ यो लाइन अहिले हामीले जुन यो नीलो लाइन अहिले हामीले खिच्यौ यसको समीकरण के होला त 5x - y - 23 हामी लेख्न सक्छौ यसको कतै लेख्न सक्छौ 5x - y - 23 = 0 यो रेखाको समीकरण छ यो रेखाको समीकरण छ यो दुईटा समीकरणहरुको हामीले चाहिँ सोलुसन x र y को मान पत्ता लगाउनु पर्ने छ अब भन्नुस् त मलाई यो दुईटा समीकरणहरु कुन बिन्दुमा दुईटा रेखाहरु कुन बिन्दुमा गएर काटिए आकलन गर्नुस् अन्दाज गर्नुस् यी दुईटा रेखाहरु गएर काटिएका छन् यो बिन्दुमा काटिएका छन् यी यही हो हाम्रो आन्सर अब यो बिन्दु भने कति हो हामी हेरौ है त यो बिन्दु हामी यसरी हेर्न सक्छौ यो बिन्दुबाट सीधा हेर्यो भने 6 अनि यता सीधा हेर्यो भने 7 कति रहेछ त यो पॉइंट हामीले यो पॉइंट लेख्यौ 6 7 त्यसकारणले हामीले चाहिँ देयरफोर यसको आन्सर देयरफोर x = 6 र y =
7 यो प्रश्नको हाम्रो समाधान हो 6 र 7 विद्यार्थी भाइबहिनीहरु हामीले यसमा दुईटा समीकरण बनायौ अनि दुईटा यसरी रेखाहरु खिच्यौ ग्राफमा अनि यो दुईटा ग्राफ काटिएको ठाउँ नै यसको आन्सर रहेछ अब हामीले यसमा चाहिँ यसरी यो x लेखेका छौ ग्राफमा यो x अनि यो x ड्यास त्यस्तै यो यो हामी लेखौ यहाँ यसरी यो हामी y लेख्दै छौ y त्यस्तै यो तलको हाम्रो यो y ड्यास छ हामी यसलाई एरो लगाएर देखाउन सक्छौ y ड्यास त्यस्तै माथिको हामीले लेखौ यो y यसरी x x dash y y dash अनि यसमा हामीले चाहिँ एउटा मेन इम्पोर्टेन्ट कुरा हामीले अझै यो ग्राफमा लेख्न बाँकी छ हामीले स्केल लेख्न पर्ने हुन्छ यसमा चाहिँ स्केल हामीसँग यो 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 माथिको पार्ट हुन्छ ग्राफमा यदि त्यो पार्ट ठूलो भयो भने यही लेख्न राम्रो हुन्छ अझै स्केल हामीले कति साना कोठा x अक्षमा कति साना कोठा लिएका छौ मानेका छौ त्यो अनुसार हामीले स्केल लेख्न पर्ने हुन्छ जस्तै यहाँ मैले यो ग्राफ छ अलि ठूलो देखाउनको लागि मैले 10 20 30 वटा साना कोठा बराबर 1 एकाई मानेको छु मैले x अक्षमा अनि y अक्षमा पनि मैले त्यही 30 वटा साना कोठा बराबर 1 एकाई मानेछु स्केल अनि 30 साना कोठा जस्तो 1 एकाई मान्दा हामीले 1 एकाई कहाँ त दुवै अक्षमा x र y अक्ष दुबईमा दुबईमा यो 30 साना कोठा बराबर 1 एकाई मान्दा भनेर हामीले यो राख्यौ भने हाम्रो स्केल पनि कम्प्लिट भयो अब हामीले x x ड्यास लेखेछौ y y ड्यास लेखेछौ स्केल लेखेछौ अनि अथवा यो साना स्मल 10 स्मल 30 स्मल बक्स इज इक्वल टु 1 युनिट भनेर हामीले यसरी लेख्न पनि सक्छौ यसरी हामीले यो कम्प्लिट ग्राफ भयो र यसको आन्सर यसरी आयो विद्यार्थी भाइबहिनीहरु हामीले तीनवटा मेथड पढ्यौं हामीले एउटै प्रश्नलाई त्यो प्रतिस्थापन विधि सब्स्टिट्युसन मेथड एलिमिनेसन विधि हटाउने विधि र यो ग्राफिकल विधिबाट एउटै प्रश्नलाई समाधान गर्यौं भने पनि तीनटै प्रश्नको आन्सर एउटै आउँछ अब तपाईहरुलाई यो सबै क्लियर भयो होला हामी यो हाम्रो लिनियर इक्वेसन रेखीय समीकरण को अन्तिम हामीले यो गर्यौ अब तपाईहरुको अब गर्ने पालो तपाईहरुको है त